It depends on you, right? It depends on you. Like, what is your name? Somebody called like, my name is Ram. So it depends on you, like how you take Ram, right? Hinduism really don't have this certain definition, and there are a lot of definitions settled by the peoples, the other peoples. Like Indian subcontinent जो छ Indian subcontinents मा Hinduism develop भयो, करेक्ट? हिन्दुजम को बारेमा हिन्दुजम पहिलो कुरा हिन्दुजम को भन्दा अगाडि हिन्दुत्व, हिन्दू धर्म, लेट कन्सिडर द्याट वे, राइट? हिन्दू धर्मको बारेमा कुरा गरौँ. सो हिन्दू धर्म के हो र हिन्दुजम के हो? इट्स अ डिफरेन्ट प्र्याक्टिस. जसले हिन्दू धर्मलाई प्र्याक्टिस गर्छ द्याट इज हिन्दुजम. तर हिन्दू धर्मको रियल डेफिनेसन के हो त? इट सुड बी अ क्वेसन, करेक्ट? यो हुनुपर्छ हामीहरूको क्वेसन. सो हिन्दू धर्मको कुनै सर्टेन डेफिनेसन छैन. टेक्निकली लाइक कुनै पनि व्यक्तिले हिन्दू धर्मको डेफिनेसन दिन चाहन्छ त्यसले आफ्नो हिसाबले डेफिनेट गर्न सक्छ, डिफाइन गर्न सक्छ. यसको कुनै पनि पर्टिकुलर डेफिनेसन छैन. तर जो आजको जो भारत छ, आजको जो इन्डिया छ र इन्डियन सब कन्टिनेन्ट्स छ, यो जो भारतवर्ष छ, यो भारतवर्ष जो चाहिँ छ यो जमिन हिन्दूको जमिन थियो, हिन्दको जमिन थियो. हिन्द महासागरको नजिकै भएको कारणले गर्दा यसलाई हिन्द महासागरको नजिकै भएको ठाउँमा रहेका मान्छेहरूलाई हिन्दू भन्न सुरु गरियो. टेक्निकली हिन्दू यसरी सुरु भयो, ठिक छ? जसले हिन्दको जो जमिनमा रहेर आफ्नो धर्मको प्र्याक्टिस गरे यिनीहरू हिन्दू भए. जसले हिन्दुजमलाई प्र्याक्टिस गरे यानि कि हिन्दू धर्मलाई प्र्याक्टिस गरे त्यो हिन्दुत्व भयो, त्यसमा हिन्दुत्व आयो. हिन्दुत्व आउनको कारणले गर्दा लेटर अन लाइक इङ्ग्लिसमा हिन्दुजम भन्न मिल्यो यसलाई. Let me consider that way. It's a very, very common, like a straw man, layman, a very ground arguments and ground definition. A lot of like ideas, right? Hindutva has technically a lot of ideas, but basically के हुन्छ भन्दाखेरिमा हामीलाई जहिले पनि हिन्दूको बारेमा सिकाउँदै गर्दा अथवा हिन्दूको बारेमा हेर्दै गर्दा पहिलो कुरा त by birth you are Hindu. If you born in Hindu family, you are by birth you are Hindu. हिन्दूमा कुनै त्यस्तो प्र्याक्टिस छैन कि जसको कारणले गर्दाखेरिमा चाहिँ ओके अब त हिन्दू भइस, यो चिजहरू छैन. यस, हिन्दू हेज लाइक ए स्ट्राटेजिकल डेभलपमेन्ट छ, तर हर डेभलपमेन्ट यो चिज कि दे आर नट लाइक द प्रोसेस टु मेक यु हिन्दू. दे आर द प्रोसेस टु मेक यु एडल्ट. दे आर प्रोसेस टु मेक यु मेच्योर, और दे आर प्रोसेस टु मेक यु लाइक अ म्यान और वुमन. टेक्निकल्ली हिन्दुत्व जसले हिन्दुजमको कोर आइडियाजलाई फलो गर्छ. एन्ड वाट आर द कोर आइडियाज अफ हिन्दुजम? सो द्याट द कोर आइडिया अफ हिन्दुजम इज फिगर आउट योर सेल्फ, राइट? अंडरस्टैंड योर सेल्फ, लर्न योर कोर, लर्न योर सोल, अंडरस्टैंड योर सोल, और रिकग्नाइज योर सोल. आत्मादेखि परमात्मासम्मको जो अंडरस्टैंडिंग छ, जो ज्ञान छ, हिन्दुजमको कोर आइडिया चाहिँ हो. हिन्दुजमको कोर आइडियाजमा लड अफ पिपल्स लाइक कुनै कृष्ण प्रणामी भए अथवा वैष्णव भए, शैव भए, अथवा देयर आर लड अफ थिङ्स. लाइक आजको दिनमा त साई बाबा, दायाँ बायाँ धेरै नै बढी भगवान् हामीले जन्माइसक्यौँ, राइट? सो टेक्निकली हिन्दुजमको कोर बिलिफ यो हो कि अन्डरस्ट्यान्ड योर सेल्फ, लुक एट योर सेल्फ, अन्डरस्ट्यान्ड योर सेल्फ. सो आत्माको पहिचान जो चिज छ त्यो नै हिन्दुजम हो. द्याट्स अल. एनीवन क्यान आइडेन्टिफाई दमसेल्फ एज हिन्दू. हिन्दूमा कुनै ब्यारियर छैन, हिन्दूमा कुनै त्यस्तो प्र्याक्टिस छैन कि जसले ओके यु आर हिन्दू भन्ने कुराको कुनै पनि प्र्याक्टिस छैन. इभन कोही व्यक्ति आफूलाई एथिस्ट भन्छ, त्यो पनि हिन्दू. तर यो चिज होइन कि हिन्दुजम इज नट अ म्याटर अफ क्लाइमिङ, राइट? म यो क्लाइम गर्नको लागि ओके त क्रिस्चियन्स होस्, त हिन्दू होस्, त मुस्लिम होस्, त हिन्दू होस्, त बौद्धिस्ट होस्, त नो, नट लाइक द्याट. हिन्दू इज नट द्याट वे. यु आर हिन्दू. What makes you Hindu? If you are in the journey, you are on the journey to recognize your soul, to learn your soul, to understand your soul, that is Hinduism. So it is the individual religion, technically. No, it's not like that. There is no such thing like a practicing and non-practicing Hinduism. There is no such thing. Like a mostly यो चीज जो इस्लामिक रिलिजन एब्राहमिक रिलिजनको कन्सेप्ट हो कि जसमा प्र्याक्टिसिङ र नन प्र्याक्टिसिङ एउटा नन प्र्याक्टिस र नन प्र्याक्टिसको कन्सेप्ट आउँछ. किनकि दे हेभ द म्यान्डेटरी अप्रोच. लाइक हर कुनै इस्लाममा एभ्री फ्राइडे यु हेभ टु गो टु मक्स, राइट? नवाजको लागि एभ्री फ्राइडे जानुपर्ने हुन्छ. सो 5 पटकमा नमाज पढ्नुपर्ने हुन्छ वेयर एभर यु आर.
right? Christianity, every Sunday you have to go to church. They have practice. That is called the practicing religions, right? They are practicing their religion. But Hinduism is not about practicing religion. Hinduism doesn't have any sort of like a practice. Hinduism is like a whole practice to find yourself, find the God, right? So किनकि Hinduism को believe के हो, the core belief of Hinduism is that you are God. They have the saying, right? Aham Brahmami. So इसको मतलब ये हो कि you are the God, but you have to figure out that God is element within you. That is the like a core belief of Hinduism. Okay. So basically हामीले बुझ्ने यसमा कुरा के छ भन्दाखेरिमा every religions based on the faith, right? टेक्निकल आजको दिनमा त रिलिजनलाई फेथ नै भनिन्छ अदर वर्डमा. सो फेथको मतलब के हो भन्दा यो मेरो विश्वास हो. मेरो विश्वास के हो भन्दा म शिवरात्रिको दिनमा भगवान् शिवको मन्दिरमा गएँ भने, व्रत बसेँ भने, पूजा गरेँ भने, दुध चढाएँ भने मेरो जो जीवनको जो मेरो समस्याहरू छ त्यो समस्याहरू जान्छ. बिकज रिलिजनको बेसिक जो कन्सेप्ट छ, रिलिजनको बेसिक कन्सेप्ट नै यही हो कि पिपल्स ह्याभ प्रब्लम, राइट? हर कोहीसँग जीवनमा समस्या छ. जब हर प्रब्लमको समाधान मान्छेले आफ्नो आफै खोज्न सक्दैन. कति प्रब्लम उसले समाधान गर्न सक्छ, कति प्रब्लम समाधान गर्न सक्दैन. द्याट हाउ द इकोलोजी इज वर्किङ. सो जो प्रब्लम मेरो आफ्नो अन्डरस्ट्यान्डिङबाट टाढा छ, मेरो अन्डरस्ट्यान्डिङबाट टाढा रहेको प्रब्लमलाई म सल्भ गर्नको लागि के गर्न सक्छु? देयर इज ओन्ली वान थिङ, द्याट इज फेथ. मेरो फेथको सहारा लिन सक्छु. टाइमको आधारमा, समयको आधारमा शिवरात्रि बिकेम लाइक पहिलो कुरा त वर्ल्डको पपुलेसन बढ्दै गयो, कम्युनिकेसन्स बढ्दै गयो, मान्छेले लाइक एक हिसाबको हल्ला सुन्न थाले. कम्युनिकेसन जस्तो आजभन्दा 20-30 वर्ष अगाडि साउन्डमा कावड, जो आज कावडको जो फेसन चलिरहेछ, जो मान्छे गइरहेछन् यताउता गइरहेछन्, यो 20-30 वर्ष अगाडि थिएन. देयर वाज नथिङ. किनकि त्यो बेलामा ट्रान्सपोर्ट भन्दा पनि यो हामीले एडाप्ट गरेको, युपी बिहारबाट हामीले एडाप्ट गरेको कल्चर हो. यो युपी बिहारबाट हाम्रोमा आयो, युपी बिहारबाट मधेसमा आयो, मधेसबाट हुँदै आज पहाडी मूलमा आयो. र जेनरली आज पनि पहाडी क्षेत्रमा गयो भने पहाडी क्षेत्रका हिन्दूहरू वास्तविकतामा कावडलाई हिँडिरहेको छैनन्. मधेस अथवा तराई क्षेत्रको हिन्दूहरू कावडको लागि हिँडिरहेछन्. सो यो प्र्याक्टिस हो. वी लर्न इट फ्रम समवेयर, राइट? हामी कल्चरलाई एडाप्ट गर्छौँ र कल्चर एउटा समयमा गएर के हुन्छ भन्दा कल्चर रिलिजन्समा कन्भर्ट हुन्छ. ट्रेडिसन जो चिज छ त्यो रिलिजियस कन्सेप्टमा कन्भर्ट हुन्छ. त्यही भएर हिन्दूलाई जहिले पनि ब्लेम हुने गर्छ. हिन्दूकोमा लड अफ ब्लेमहरू छ कि तिमीहरूकोमा कास्टिजम छ, तिमीहरूकोमा के भन्छ यो जो प्रब्लम लाइक हाम्रोमा धेरै अरू प्रब्लम्सहरू छ, जो प्रब्लमहरू हामी लेटर अन अरू कुनै बेलामा डिस्कस गर्न सक्छौँ. यो प्रब्लमको बारेमा हामीलाई ब्लेम गरिन्छ, तर रियालिटीमा दिस आर नट द प्रब्लम अफ हिन्दुइजम, दे आर द प्रब्लम अफ कल्चर. द्याट नट द प्रब्लम अफ हिन्दुइजम. हिन्दुइजम हेज नथिङ टु डु विथ अल दिस थिङ्स. लाइक इभन हिन्दुइजमको कुनै टेम्पलमा गएर पूजा गर्नुसँग केही लिनु दिनु पनि छैन टेक्निकली. किनकि हिन्दुइजम इज द नलेज. लाइक इट्स द वे टु लुक फर द, like you are the way you are seeking the thing, the way you are seeking the, how can I be Hindu? You don't have to seek that way. You want to be Hindu, you have to learn yourself who you are. वो basic concept नहीं है. हिंदू को basic concept में there are like a Hindu जो चीज़ है सनातनी जो वैदिक हिंदूहरू छन्, they follow the Ved. Ved has the concept, Ved has the answer. Ved are the books. There are 4 Veds, and these 4 Veds are the fundamentals of Hinduism. They are the fundamentals. Like technically, based on that, the Hinduism grows. But Ved are not the religious book. Ved are exactly the fundamental foundation book of Hinduism. It is not about religion कि कुन मन्दिरमा जाऊ, कुन पूजा गर, के पूजा गर, कुन भगवान. It is not about that. All are the source of knowledge. हजारौं वर्ष पुरानो हामीहरूको वेदमा it only mentions this knowledge, only the knowledge. Like there are the knowledge about like a dance, there are the knowledge about music, there are knowledge about medicine, there are knowledge about war, there are knowledge about the moralities, ethics, values, right? And a lot of things. Finally, एउटा सानो समूह छ जसमा 10 जना मान्छे छन्. They all are Hindu. ठिक छ. तर 10 जना मान्छेको एउटा सानो हिन्दूको समूहलाई हेऱ्यो भने पनि 10 जनामा डिफरेन्सेस आउन सक्छ. त्यो डिफरेन्सेस हुन सक्छ कि एकजनाले राम मान्छ, एकजनाले कृष्ण मान्छ, एकजनाले हनुमान मान्छ, एकजनाले देवी मान्छ, एकजनाले सरस्वती मान्छ, एकजनाले शिव मान्छ, एकजनाले भैरव मान्छ. लाइक यो जो डिफरेन्स छ, यो डिफरेन्सको कोर बिलिफ के हो त? कि यो सबै कोर बिलिफ हिन्दूकै बिलिफ हो अथवा देयर आर समथिङ जसले यो डिफरेन्सलाई क्रिएट गर्छ. हिन्दुइजम इज सर्टेन
एउटा पाथ होइन. हिन्दुजम इज नट अ पाथ. सपोज कि मलाई काठमाडौँ जानु छ, मानिलियो मलाई झापाबाट काठमाडौँ जानु छ. म झापाबाट काठमाडौँ जानको लागि आई क्यान युज द डिफ्रेन्ट राउट्स, राइट. म फरक फरक बाटो प्रयोग गर्न सक्छु. म मेबी इन्डियाको बाटो भएर जान सक्छु, पूर्व पश्चिमबाट जान सक्छु, अथवा गाडी चढेर जान सक्छु, अथवा म हिँडेर जान सक्छु, अथवा म कुनै पनि बाटोबाट जान सक्छु. एन्ड अफ द डे म यदि फरक बाटोबाट जान चाहन्छु म जान सक्छु. सो एउटा रिलिजन जो हजारौँ वर्ष पुरानो छ, आजको दिनमा टेक्निकली आजको दिनमा हेर्ने हो भने वर्ल्डको सबैभन्दा पुरानो पेगन रिलिजनमा हिन्दुजम पर्छ. सबैभन्दा पुरानो, यही हो सर्भाइभिङ सबैभन्दा पुरानो पेगन रिलिजन. एब्राहमिक रिलिजनले सबै पेगन रिलिजन्सको लाइक एन्ड गरिदियो, सकाइदियो, इदर रिप्लेस गरिदियो अथवा तिनीहरूलाई सकाइदियो नि फरएभरको लागि. वी आर द वान एन्ड ओन्ली सर्भाइभिङ पेगन रिलिजन. यो रिलिजन्सको सबैभन्दा कोर बिलिफ यो हो कि नलेज इज द कोर बिलिफ. फिगर आउट द गड, फाइन्ड द गड, द्याट्स अल. देयर इज गड, वी नो, and how to find the God. And then there is like a saying is that like you are a God. So finding the God through different way. जसले गर्दाखेरिमा हिन्दुजमभित्रमा डिफ्रेन्ट बाटोहरू छन्. त्यो डिफ्रेन्ट बाटो मध्येमा पिपल्स आर फ्री टु गो थ्रु इट, राइट. कोही रामसँग जान सक्छन्, कोही कृष्णसँग जान सक्छन्, कोही हनुमानसँग जान सक्छन्, कोही भैरवसँग जान सक्छन्, कोही देवीसँग जान सक्छन्, कोही शिवसँग जान सक्छन्, कोही विष्णुसँग जान सक्छन्. देयर आर द डिफ्रेन्स थिङ. यो जो डिफ्रेन्ट बाटो छ, यो डिफ्रेन्ट बाटोको कारणले गर्दा हिन्दुजमभित्रमा पिपल्सको प्र्याक्टिस डिफ्रेन्ट देखिन्छ. अनि हामी डाउट गर्न सुरु गर्छौँ कि हिन्दुजमको डिफ्रेन्ट प्र्याक्टिसलाई हामी हेर्न सुरु गर्छौँ. दे आर द प्र्याक्टिस. कि यसको मतलब यो होइन कि देयर इज द मेन काइन्ड जस्तो एउटा रिलिजन जो एकदमै हाइली डिभर्सिफाइड छ, डिभर्सिटी बेस्ड छ. यो जो डिभर्सिफाइड रिलिजन जो चिज छ, यो रिलिजन हुनाको कारणले गर्दा इट हेज द कन्सेप्ट कि वाट एभर यु डु यु क्यान डु इट. इभन बिङ द एथिस्ट यु क्यान मिट द गड, डजन्ट म्याटर. There is nothing to force you, right? र यो जो चिजहरू छ, यो चिजहरू हिन्दुजमको सो मेनी टाइमको जो पिरियड छ, लाइक यो जो पिरियडमा हिन्दुजमलाई एकपटक रिकन्स्ट्रक्ट गरियो, टाइम एन्ड अगेन रिकन्स्ट्रक्ट गरियो. जब महान गुरुहरू जन्मिए, महान व्यक्तिहरू जन्मिए, जस्तो शङ्कराचार्यको जन्म भयो, शङ्कराचार्य रिकन्स्ट्रक्टेड द रिलिजन, राइट. यसै गरी विभिन्न समयमा विभिन्न कालखण्डमा महान व्यक्तिहरू, महान आत्माहरू आए एन्ड तिनीहरूले रिकन्स्ट्रक्ट गरे हिन्दुजमलाई, अथवा हिन्दुजमको एउटा नयाँ एउटा बाटो बनाए, हिन्दुजमको लागि एउटा नयाँ एउटा अप्रोच क्रिएट गरे, पर्सपेक्टिभ क्रिएट गरे. किनकि जो पनि पर्सपेक्टिभ छ त्यो पर्सपेक्टिभ हिन्दुजमको बेसमा क्रिएट हुन्छ. लाइक अ बुद्ध हिन्दुजममा हामी बिलिभ गर्छौँ कि बुद्धलाई 9th भन्छौँ, भगवान् विष्णुको 9औं अवतारको रूपमा लिन्छौँ हामी. भगवान् विष्णुको 9औं अवतारको रूपमा लिन्छौँ. किन? वाइ वी गिभ द्याट प्लेस? बिकज बुद्धले एउटा नयाँ अप्रोच बिल्ड गरे. द्याट इज अ न्यू अप्रोच. हिन्दुजमको सबैभन्दा ब्युटिफुल चिज नै यो कि यु क्यान बिल्ड द अप्रोच. हिन्दुजमको फरक तरिकाले हेर्ने इक्जाम्पलको जस्तो ओसो, लेट गो टु ओसोलाई हेर. न ओसो आजको दिनमा ओसो इज वान अफ द लिभिङ लेजेन्ड. हि इज नट अलाइभ, हि इज नट लिभिङ राइट नाउ, राइट, बट हि इज अ लिभिङ लेजेन्ड. हामी यो चिजमा, किनकि देयर आर द पिपल्स हु आर फलोइङ ओसो डिफरेन्टली, एन्ड ओसो इज एन्टायरली द फलोइङ अफ ओसो इज द फिलोसफी. ओसो ह्याड द ग्रेट फिलोसफी. A lot of peoples जसले हिन्दुजममै बसेर ती व्यक्ति जो ओसोलाई प्र्याक्टिस गरिरहेछन् त्यो मध्येमा मेजोरिटी अफ ओसो प्र्याक्टिसनर्स आर हिन्दू, तर दे प्र्याक्टिस ओसो. ओसो र हिन्दुजमको बिचको डिफ्रेन्स के हो त? ओसोको फाइट हिन्दुजमको एउटा सर्टेन ती चिजहरूसँग थियो जो चिजहरू ओसोलाई मन पर्दैन थियो. तर ओसोको फिलोसफी एन्टायरली द फिलोसफी कम्स फ्रम हिन्दुजम. ओसोलाई वेदसँग प्रब्लम थियो, ठिक छ. ओसोलाई जो डिफ्रेन्ट प्र्याक्टिसेससँग प्रब्लम थियो, तर ओसोलाई कोर फिलोसफीसँग प्रब्लम थिएन. तपाईँ लाइक इफ यु आर लुकिङ फरवर्ड ओसो, एक ठाउँमा ओसोले रामलाई हेट गरेको जस्तो देखिन्छ, एक ठाउँमा रामले कृष्णलाई हेट गरेको देखिन्छ, फेरि अर्को ठाउँमा ओसो इज टकिङ अबाउट राम, ओसो इज टकिङ अबाउट कृष्ण. ओके, ओसो इज अ फिलोसफर, राइट. एज अ फिलोसफर ही हेज गिभन अ पर्सपेक्टिभ. किन हिन्दुजमको कोर नै त्यही हो, फिगर आउट योर सेल्फ, आफूलाई चिन. अनि ओसो इज सेइङ द सेम थिङ, तर उसको अप्रोच डिफ्रेन्ट छ. त्यो डिफ्रेन्ट अप्रोचलाई धेरैभन्दा धेरैले बुझ्दैन. किनकि इनफ्याक्ट हिन्दुजम आजको दिनमा देयर आर नट दि लिटरल हिन्दुज. हिन्दू लिटरल छैन. कुनै एउटा अर्को रिलिजन, हामी एब्राहमिक रिलिजनलाई पिक गऱ्यौँ भने दे आर लिटरल, दे हेभ लिटरल. किन कुनै एउटा एब्राहमिक रिलिजन्सलाई फलो गर्नेको घरमा बाइबल होस् अथवा कुरान होस्, दे डु हेभ द्याट स्क्रिप्चर्स, राइट. तिनीहरूसँग आफ्नो होली स्क्रिप्चर्स आफ्नो घरमा छ, तिनीहरू पढ्छन्, त्यसको प्र्याक्टिस गर्छन्. तर हिन्दुजम इज नट, द्याट इज नट रियल इन हिन्दुजम. लड अफ हिन्दूको घरमा होली स्क्रिप्चर्स नै छैन. ब्याक टु 1200 इयर्स. जब आजभन्दा 1400 इयर्स अगाडि लाइक अरबमा
इस्लाम बर्न भयो। जब इस्लाम बर्न भयो, इस्लामको कोर भित्रमा इस्लाम लाइक यसको कोर यस रिलिजनको प्रिन्सिपल जो थियो त्यो प्रिन्सिपलमा दे अलवेज हेट दि आइडल वर्सिपर्स। जो मूर्तिको पूजा गर्थे ती मूर्तिको पूजा गर्नेहरूप्रति दे वर भेरी एग्रेसिभ। एग्रेसनको कारणले गर्दा अरबमा रहेको मूर्ति त फुट्यो, त्यसको अलावा अरबको मिडल इस्टबाट सबभन्दा नजिकको भागमा इन्डिया पर्थ्यो। इट वाज लाइक अ बिगर इन्डिया, द ग्रेट इन्डिया, राइट? जसले गर्दाखेरिमा दे टार्गेटेड इन्डिया, राइट? जसले गर्दाखेरिमा टाइम एन्ड अगेन 1300 इयर्सबाट यिनीहरू टाइम एन्ड अगेन दे केम टु अट्याक इन्डिया। इन्डियालाई अट्याक गर्दै गर्दामा दे सो मेनी टाइम दे केम, दे वर कमिङ, आए तोडे गए, आए तोडे गए, आए तोडे गए, मारे। र हिन्दूको जो प्र्याक्टिस छ त्यो प्र्याक्टिसलाई रियल एन्ड गरे मुगलहरूले। जब इन्डियामा मुगलहरू आए, मुगल आउँदै गर्दामा हिन्दूको जो प्र्याक्टिस छ त्यो प्र्याक्टिसलाई रियलमा मुगलहरूले एन्डै गरेर छोडाए टेक्निकली, किनकि देयर वाज लाइक अ चार्जेस, लाइक यु वान्ट टु प्र्याक्टिस हिन्दुजम यु ह्याड टु पे द चार्जेस। इस्लाममा एउटा देयर यु ह्याभ प्र्याक्टिस अफ जजिया। जजिया इज लाइक अ ट्याक्स। आफ्नो रिलिजन प्र्याक्टिस गर्नको लागि यु ह्याड टु पे ट्याक्स। जब कुनै एउटा धर्म 1000 वर्ष 1200 वर्ष गुलामी मुनिमा बाँच्छ, लुकेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ अथवा खुलेर प्र्याक्टिस गर्न पाइँदैन, त्यो धर्म जब गुलामीको मुनिमा बाँच्छ तब त्यो धर्ममा हाउ पिपल्स नो द कोर आइडियाज। र टेक्निकली त्योभन्दा ठुलो चिज भनेको मेबी यु हेभ हर्ड, राइट? कुनै एउटा ब्राह्मण जो चिज छ त्यसलाई हामी बाहुन भन्छौँ, एकदमै हीन भावनाले बाहुन भन्छौँ, हामी भन्छौँ, एन्टेना भन्छौँ बाहुनको टुप्पीलाई। एन्ड नेपालको कन्टेक्स्टमा त नेपालमा सेलिब्रिटीहरूले युज गरेछन्, लाइक जनेलाई ह्युमिलेट गरेछन्, ब्राह्मणको चोटी जो चिज छ टुप्पीलाई ह्युमिलेट गरेछन्, ब्राह्मणलाई देखेर ह्युमिलेट गरेछन्। र पछिल्लो पटकमा यदि इफ यु हेभ गन थ्रु, नेपालमा सबैभन्दा बढी इम्प्रेसन छ इन्डियन मुभिज, यानि कि बलिउड मुभीको सबभन्दा ठुलो इम्प्रेसन छ नेपालमा। नेपालको कल्चरलाई इन्डियन मुभीले धेरै हदसम्म के गरेछ, इन्फ्लुएन्स गरेछ। र पछिल्लो 50-70 इयर्सको रेकर्डलाई हेऱ्यो भने ब्राह्मणलाई जति टार्गेट गरिएको छ, ब्राह्मणलाई टार्गेट गरेर ब्राह्मणको अस्तित्वलाई भ्याउने कोसिस गरिएको छ। अब एउटा चिजलाई हेरौँ, जस्तो मानिलिउँ क्रिस्चियनिटीमा हर पास्टर अथवा फादर अथवा नन्स अथवा कुनै पनि क्रिस्चियनिटीमा जो प्रिचर छ त्यो प्रिचरलाई जहिले पनि टार्गेट गरेर प्रिचरप्रतिको विश्वासलाई हटाइदिनु भने के हुन्छ? क्रिस्चियनिटी डुम्ड हुन्छ, कुनै पनि धर्म जान्छ। दिस इज द प्र्याक्टिस, दे डिड इट इन्टेन्सनल्ली। यो पेगन रिलिजन जो वर्ल्डको एब्राहमिक रिलिजनको आँखामा सबभन्दा ठुलो ट्रबल हो हिन्दुजम, किनकि हिन्दुजम इज इन्टु द रियल प्र्याक्टिस एन्ड वी आर द थर्ड लार्जेस्ट रिलिजन, राइट? डिस्पाइट्स कि मुगलको आक्रमण, मुस्लिम्सहरूको आक्रमण, त्यसपछि ब्रिटिसको आक्रमणको साथमा पनि वी आर स्टिल लाइक अ थर्ड पपुलस लाइक अ रिलिजन। र यसको कोर आइडियोलोजीलाई ट्रस्टको लागि एउटै मात्र चिज हो कि यसको कोर आइडियाज हो ब्राह्मण। त्यसले गर्दाखेरिमा दे अट्याक ब्राह्मणिकल पेट्रियार्क, दे हेभ डिफ्रेन्ट नेम फर द्याट। ब्रह्मका पुत्रहरू जो चाहिँ छन् लाइक हु आर बेसिकल हु कनेक्ट टु ब्रह्म, ब्रह्म द क्रिएटर क्रिएट द ब्राह्मण, द्याट हाउ। बट द रियलमा हिन्दूको हरेक शब्द मेटाफोरिकल छ। यु नो द मेटाफोर, राइट? मेटाफोरको मतलब हो कि हामी सिम्बोलिकल कुनै चिजलाई प्रेजेन्ट गर्छौँ, इज द मेटाफोर, राइट? कुनै पनि हिन्दू स्क्रिप्चर्समा इफ यु गो थ्रु द हिन्दू स्क्रिप्चर्स इट इज नट सिम्पल, इट इज सिम्पल बट इट इज कम्प्लेक्स। दिस इज यु हाउ यु वान्ट टु अन्डरस्ट्यान्ड that's simple. You want to, it is very amazing. It's like an illusion. It's like a very, very deep and a very tactical to understand it. So Brahma ko matlab huncha, Brahma can be the universe, Brahma can be everything, or Brahma, how you want to take Brahma, that is everything. Brahma bata Brahmanda bhancha, right? And Brahmanda sanga connect ब्राह्मणलाई, ब्राह्मणको मतलब हो जसले त्यो ब्रह्मलाई नोन गरेछ, जसले ब्रह्मलाई रिकग्नाइज गर्छ, द्याट इज ब्राह्मण। एन्ड वाट इज, हु क्यान रिकग्नाइज द ब्रह्म, हु क्यान अन्डरस्ट्यान्ड द युनिभर्स, समन विथ नलेज। सो इट इज अल अबाउट नलेज। ब्राह्मणको मतलब हो द पर्सन विथ नलेज, नट ओन्ली लाइक वी क्यान जस्ट लाइक इट्स नट ओन्ली मुस्लिम, इट इज द इन्भेजन क्रिस्चियन्स एन्ड द मुस्लिम्स, इस्लाम्स in India that has not only demolished our temple, they burned our library. Like Nalanda University महिनौसम्म चलेको थियो। कति हिस्टोरिकल अथवा कति फाइनेस्ट हामीसँग त्यहाँ स्क्रिप्चर्सहरू थियो होला, फाइनेस्ट हाम्रो वर्षको हाम्रो कति रिसर्च पेपर्सहरू थियो होला, कति फाइन्डिङ्सहरू थियो होला, कति नलेज थियो होला, दे बर्न इट। किन?
technically they wanted to demolish these things किनकि they did it. West र मिडल इस्टमा इस्लामले र वेस्टमा क्रिस्चियनिटी they burned down everything like जो पुरानो सभ्यता थियो the world civilization were gone and technically they are to blame for that thing. They are to blame किनकि they were mad at religion किनकि their religion just forced them to convert others. It is not about knowledge, nothing to knowledge. It is all about submission. Abrahamic religion is all about submission. झुक मेरो किताबको अगाडि झुक, मेरो गडको अगाडि झुक, मेरो अगाडि झुक because this is the everything. You don't have to question. There is no questions. Hinduism start from question. Hinduism is question, never ending question. You just keep questioning. Now the difference is that like एउटा religion छ जो religion के गर्छ भन्दा बोल्नलाई बन्द गर्छ. Like you can't, like keep silent. Just submission. I'm your God and submit in front of me. And एउटा religion जसले questions लाई भन्छ. Ask me the questions. God लाई questions सोध. र God लाई questions सोध्नको लागि the questions should be asked. So who can ask questions? If you have knowledge, and who will make you capable of asking questions? The Brahman who knows the knowledge. तर तू आफै पनि finder हो. वो आफै पनि finder हो journey-मा. And they helps other to grow. That is Brahman. Technically के भयो आजको दिनमा आज हामीले कुनै ब्राह्मण हेर्यो भने हामीलाई ब्राह्मण यानी कि हिन्दुइजमको कोही पिलर फिल हुन्छ भने हामी पुजारीलाई हेर्छौँ. They are not. Pujari are Pujari. They are just like they are administrator. They are working forward something like okay, यो मन्दिरमा पूजा गर्नु छ, यो मन्दिरको पूजा गर्ने तरिका यो, and you follow that thing. That's all. They are not knowledge. They are the peoples who follow the system, who follow the procedure, right? There is the process, and they follow that procedure. पुजारी हाम्रो धर्मको हाम्रो रिप्रेजेन्टेसन हैन. हामीले के गरे आजको दिनमा कुनै पनि जेनजीलाई गएर सोध्यो भने त्यसले टेक्निकल के गर्छ पुजारीलाई देखाएर ए यो ब्राह्मण. They have the Brahman. No, Brahman is knowledge. You have knowledge, you are Brahman. वास्तविकतामा त्यसले गर्दाखेरिमा it is not particular like जो आज हामी बाहुन भनिरहेको छौँ त्यो पनि ब्राह्मण होइन. हामीमा आफैमा हामी बाहुन ब्राह्मणहरू जो चाहिँ छन् आजको दिनमा they are strict like उपाध्याय बाहुन, जेसी बाहुन, यो बाहुन, त्यो बाहुन. They are fighting. They are nothing. They are real not Brahmins because they don't have knowledge. Knowledge कहाँ छ? कुन चाहिँ ब्राह्मणसँग knowledge छ र त्यसलाई हामी ब्राह्मण भन्न सक्छौँ. They are not Brahman. Brahman is knowledge. You have knowledge, you are Brahman. Hinduism is all about knowledge. नेपालमा I didn't see any aggression. नेपालको जो जेनेरेसन छ जो मोडर्न जेनेरेसन that's been missed. कहाँ छ हामीसँग जेनेरेसन हाम्रो चाहिँ कल्चर कहाँ छ हामीसँग? What is our culture? We don't have culture. We really don't have culture. हाम्रो जो कल्चर छ हामी त के गरिरहेछौँ we are just looking forward. हाम्रोमा आज विश्व हिन्दू परिषद के छ सब हेरौँ बुढाखाडा मात्र छन्. They are the world man like ready to go. So exactly जो religious aggression छ नेपालमा छैन. तर हामी जसलाई aggression भनिरहेछौँ हामी इन्डियामा देख्न सक्छौँ. India has still the valid peoples, right? The peoples are still aggressive. इन्डियामा आजको दिनमा हिन्दुइजम जो चाहिँ छ हिन्दुत्व जो चाहिँ छ it's like a not only like a the topic to discuss. It's the political issue. It's the hard issue. Like peoples are being like awake. किन India has the real achievement. India अचिभमेन्ट छ. इन्डियासँग आजको दिनमा इन्डिया के गरिरहेछ टेक्नोलोजीमा एचिभ गरिरहेछ. इन्डिया साइन्समा बेटर गरिरहेछ. जब कोभिडको भ्याक्सिन बन्यो इन्डिया डेभलप 2 भ्याक्सिन 1 एट देयर ओन द डेभलप्ड साइन्समा टेक्नोलोजीमा डेभलप कुनै कन्ट्रीले गर्छ जब कुनै कन्ट्रीमा एडुकेटेड मेन पावर बढ्छ. जब कुनै कन्ट्रीमा एडुकेटेड मेन पावर बढ्छ मेन पावर बढ्दै गर्दामा त्यो मेन पावर जो हुन्छ त्यसकोमा एउटा आफ्नो कल्चरलाई आफ्नो स्ट्यान्डलाई आफूलाई हेर्नेको लागि पर्सपेक्टिभ डेभलप्ड हुन्छ. दे आर डुइङ इट. त्यतिकै तिनीहरू लाइक चन्द्रयान पठाइरहेको छैनन्. त्यतिकै आज वर्ल्डमा टप लेभल कम्पनीजहरू इन्फो लाइक टेक कम्पनी मेजोरिटी अफ टेक कम्पनीको सिइओ र फाइनेन्सियल कम्पनीको सिइओ इन्डियन्स बनिरहेछ. नेपालीको स्ट्यान्ड कहाँ छ? वेयर वी आर? कहाँ छौँ हामी? वी आर नट. हाम्रोमा न्युज बन्छ. गुगलमा कुनै एउटाले काम पायो बेसिक जब पायो भने कोडरको जब पायो अथवा बेसिक जब पायो त्यो हाम्रोमा सेन्सेसनल न्युज बन्छ. हामी त्यसलाई सेलिब्रेट गर्छौँ. इन्डियन्स आर रुलिङ ओभर देयर किनकि रियालिटी के छ भन्दा वी डोन्ट नो. हाम्रो लाइक आजको दिनमा हेरौँ टेक्निकल हेरौँ सबैभन्दा नेपालमा कुनै बेलामा लाइक एउटा समय थियो. समयमा एउटा कन्सेप्ट हुन्थ्यो ओके त ब्राह्मण होस् त क्षत्रिय होस् तैले रक्सी खानु हुँदैन एउटा कन्सेप्ट थियो. देयर वाज स्ट्रिक्ट डिसिप्लिन. आज सबैभन्दा बढी आजको दिनमा हामी एउटा देयर वाज द कन्सेप्ट लाइक ओके मतवाली जात हो लाइक दे क्यान डु इट भन्ने एउटा कन्सेप्ट थियो. देयर वाज एक्सक्युज थियो. लाइक जब हामी साथी हुन्थ्यो हाम्रो साथी हुन्थे गुरुङ मगर लिम्बू अथवा राई लिम्बू जब साथी हुन्थे उनीहरूले खुलेर भन्थे कि मलाई त खानलाई इट्स नट अ प्रब्लम किनकि उनीहरूको कल्चरले त्यसलाई एडाप्ट गरेको थियो. त्यो कल्चरको उनीहरूको कल्चरको रिक्वायरमेन्ट्स दे नो एन्ड दे मे बी ह्याभ द्याट काइन्ड अफ जेनेटिक त्यसलाई डाइजेस्ट गर्ने जेनेटिक पनि थियो उनीहरूसँग. तर टेक्निकली आजको दिनमा यदि हेर्ने हो भने हर यो जो बरु जो हिजोको दिनमा सोकल मतवाली जातका जो थिए उनीहरूले बरु आजकल जाड रक्सी बन्द गरे होला. दे आर डुइङ गुड राइट. दे आर डुइङ गुड. दि पिपल्स आर डुइङ गुड. तर जो ब्राह्मण क्षेत्री जो पनि वाट एभर यो जो जात थियो तपाईँ आजको दिनमा इफ यु गो थ्रु इट दे अल आर दे लाइक उनीहरूको लागि प्रिभिलेजको कुरा भएछ. लाइक उनीहरूको घरमा मेबी टेक्निकली मिनी बार सबैभन्दा ठुलो दारूबाज यिनीहरू एन्ड वाट कल्चर दे आर गिभिङ किनकि
किनकि दे डोन्ट ह्याभ कल्चर. आज हेरौँ भ्रष्टाचारको मुद्दामा सबभन्दा बढी भित्र को गइरहेछ? यही सोकल बाहुन छेत्री गइरहेको छैनन्? जब हर कुनै भ्रष्टाचारको मुद्दामा यही सोकल बाहुन छेत्री गइरहेछन्, किन? किनकि दिस पिपल्स डोन्ट ह्याभ कल्चर. कहाँ छ एथिक? कहाँ छ? हिन्दुजम इज अल अबाउट लाइक अ मोरल एन्ड एथिक. दे डोन्ट नो. एन्ड हु इज टु ब्लेम? देयर फादर्स, देयर मदर्स, their ancestors, because they all been to that way. यिनीहरूसँग रिलिजियस केही पनि चिज छैन. त्यही भएर नेपालमा रिलिजियस एग्रेसन छैन. जो व्यक्ति लाइक जो आफू घरमा बसेर त्यो काम गरिरहेछ, जो काम गर्नको लागि उसको रिलिजनले उसलाई दिँदैन. उसको रिलिजनले उसलाई भन्छ कि गो एन्ड फाइन्ड द नलेज भन्छ. इज अबाउट लाइक अ सिकिङ द नलेज, बिकज नलेज इज द गड. टेक्निकली इन हिन्दुजम नलेज इज द गड. त्यही भएर जब हामी अप्टिमम जान्छौँ, एउटा नलेजेबल पर्सनको लागि फाइन्डिङ गड, शिव इज द अप्टिमम अफ नलेज, राइट? तर एउटा गजडीको लागि, एउटा ट्यापेको लागि मेबी शिव इज द अप्टिमम अफ गाजा भाङ चरेस धतुरो. So it is not about like the peoples are not educating their children because they don't have education. त्यसले गर्दा हाम्रोमा एग्रेसन छैन. हाम्रोमा जो नयाँ जेनेरेसन आइरहेछ, यो नयाँ जेनेरेसन सबभन्दा मेस छ, राइट? त्यही मेस हुनाको कारणले गर्दा हामी के गरिरहेछौँ? हिन्दू रिचुअलिटीमा हामी म्यारेज गरिरहेछौँ, म्यारेजमा नयाँ कल्चर ल्याइरहेछौँ. हामी एडप्ट त गऱ्यौँ इन्डियाबाट, तर इन्डियाले त्यो कल्चर किन सेलिब्रेट गर्छ वी डोन्ट नो. हामीलाई थाहा पत्तो केही पनि छैन. हामीलाई त यो पनि थाहा छैन कि मेरो घरमा बिहान पूजा किन हुन्छ, मलाई थाहा नै छैन. घन्टे किन बज्छ मलाई थाहा छैन. लाइक जब मलाई बेसिक थाहा छैन, किनकि इट्स नट योर प्रब्लम, इट्स योर प्यारेन्ट्स प्रब्लम, बिकज दे डोन्ट नो टु. तिनीहरूलाई पनि थाहा छैन. नोबडी नोज. दे आर जस्ट डुइङ इट. मन्दिर गएर दिस पिपल्स आर लाइक डिस्ट्रोइङ आवर कल्चर, डिस्ट्रोइङ हिन्दुजम.